विक्रमसम्म 2072 सालको भूकम्पले जीर्ण बनाएको काठमाडौँ स्थित भद्रकाली मन्दिर परिसरको सत्तल पुननिर्माणको काम भइरहेको छ। काठमाडौँ महानगरका अनुसार मन्दिरको दक्षिण पश्चिमतर्फका भवनबाट पुननिर्माण सुरु गरिएको हो। अहिले मन्दिर वरपरका जीर्ण संरचना भत्काउने तथा पुरातात्विक महत्त्वका सामग्रीहरू सङ्कलन गर्ने र लगत राख्ने काम भइरहेको छ। यस्तै बिहिबार महानगरकी उपमेयर सुनिता डङ्गोले शिलान्यास गरेसँगै पुननिर्माणको काम सुरु भएको थियो। मन्दिर पुननिर्माण नेवा शैलीमा गरिएको छ। चन्द्र शमशेर जङ्गबहादुर राणाको शासनकालमा बनेको यस मन्दिरको सत्तलमा विदेशी शैली प्रयोग भएकाले त्यसको सट्टा मौलिक स्वरूप दिन महानगरले नेवा शैलीमा पुननिर्माण अघि बढाएको हो। जसअनुसार नयाँ बन्ने भवनमा कुदिएका बुटेदार ढोका, झ्याल, थाम लगायत छानो समेत झिँगटीको हुनेछ। उत्तरतर्फ दुईवटा ब्लक आपसमा जोडिएका हुनेछन्। यस्तै दक्षिणतर्फ तिनवटा ब्लक हुनेछन्। यिनीहरू पनि आपसमा जोडिएका हुनेछन्। यसरी निर्माण हुने सबै भवनको क्षेत्रफल 39,000 वर्ग फिट हुनेछ। महानगरका अनुसार यस मन्दिरको डिजाइन सहरी योजना आयोगले तयार पारेको हो। मन्दिर पुननिर्माणको जिम्मा तुलसी अम्बुजा देवीलाई 34,80,71,000 रुपियाँमा दिइएको छ। यस्तै करिब 100 वर्ष अघि बनेको भवन भूकम्पपछि जीर्ण बनेको थियो। गुठी संस्थान केन्द्रीय लगत तथा अभिलेख शाखा कार्यालय रहेको भवन भूकम्पपछि टेकोका भरमा अडिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 पर्ने भद्रकाली मन्दिर जात्रा पर्व संस्कार संस्कृति तथा परम्परा लगायतमा प्रख्यात छ। यसरी प्रख्यात भएको मन्दिर पुननिर्माण हुनु सकारात्मक हो। तर चन्द्र शमशेरको समयमा विदेशी शैलीमै बनेको भद्रकाली मन्दिरको मौलिकता मासेर नेवारी शैलीमा पुननिर्माण गर्ने भन्दै महानगरले शिलान्यास गरेपछि चौतर्फी आलोचना समेत भइरहेको छ। यससँगै मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेख्दै स्थानीय र पुरातत्व विभागले बेलायती शैलीमा निर्माण गर्न माग गरे तापनि हाम्रो अडान नेवारी शैलीमै बनाउने थियो र यही शैलीमा बन्नेछ भन्ने आक्रोशपूर्ण अभिव्यक्ति राखे। उक्त अभिव्यक्तिको पनि मिश्रित आलोचना भयो। कतिले मेयर बालेनले परम्परा जोगाउन सो कदम चालेको भन्दै स्वीकार गरे भने कतिले दादागिरी शैलीको उपमा पनि दिए। अन्तत मन्दिरको सत्तल नेवा शैलीमै निर्माण भइरहेको छ, जुन प्राचीन स्मारक ऐनको विपरीत हो, जसले मन्दिरको मौलिक स्वरूप बिग्रिन्छ कि भन्ने चिन्ता समेत बढाएको पुरातात्विक विदहरूको भनाइ छ। अहिले सबभन्दा ठुलो चिन्ताको विषय पनि त्यही हो, पुरातत्वलाई पनि त्यही चिन्ता होला होइन, किनभने पुरातत्वले हेर्ने नै मौलिक स्वरूप चाहिँ नबिग्रोस् भन्ने हो। अनि अब बाहिर स्वरूप मौलिकता राखेर भित्र आफूले अहिले समयअनुसार बनाउनु चाहिँ त्यो चाहिँ सकिन्छ जस्तो लाग्छ त्यो। तर मौलिक स्वरूपै बिगारेर पहिलाको भन्दा ठुलो बनाउने, अग्लो बनाउने अनि अर्कै स्वरूप बनाउने त्यो चाहिँ कदापि गर्न पाइँदैन, किनभने यो पुरातात्विक यो 100 वर्षभन्दा पुरानो पुरातात्विक महत्त्वको स्मारकहरूलाई चाहिँ हामीले त्यो जथाभावी त कुनै हालतमा गर्नै पाइँदैन। त्यो त हाम्रो प्राचीन स्मारक संरचना ऐनले नै त्यो निषेध गरेको छ, त्यस्तो भयो भने कारवाही पनि हुन्छ त्यो होइन। त्यस कारणले तर हामीले चाहिँ मैले अघि पनि भने यदि हामीसँग चाहिँ प्रमाणहरू छ, पहिला यस्तो थियो अहिले विभिन्न कालखण्डमा आएर यस्तो किसिमको भयो, अब हामी चाहिँ पहिलाको जस्तै यसरी बनाउँदैछौँ भनेर त्यो एउटा सूचना दिने। यस्तै भद्रकाली मन्दिरको ऐतिहासिक महत्त्व र मौलिकता मासिने डर एकातिर छ भने अर्कातिर करिब 35 करोड लागतमा पुननिर्माण हुने संरचनाको प्रयोजन र उद्देश्य समेत ठम्याउन नसक्दा महानगर विवादमा तानिएको हो। सोही विवाद लम्केला भन्ने डरले महानगरको सम्पदा तथा पर्यटन विभागले अहिले पुननिर्माण भइरहेको स्थलको तस्विर खिच्न र सोबारे जानकारी दिन समेत अस्वीकार गर्यो। यद्यपि पुननिर्माणको काम भने धमाधम भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।